एन्टी फङ्गल ड्रग्स थाहा पाउनुको लागि चाहिँ हामीले पहिला फङ्गस भनेको के हो भन्ने कुरा थाहा पाउनुपर्छ है। सायद बायोलोजीमै पढायो होला, 10 क्लासमा 11 12मा नि बायोलोजीमा पढायो होला र माइक्रोबायोलोजीमा पनि पढिसक्यो होला है त। फङ्गस र ब्याक्टेरियामा चाहिँ के फरक छ त? फङ्गस भनेको युक्यारियोटिक अर्गानिजम हो अनि ब्याक्टेरियाहरू प्रोकार्योटिकहरू हुन सक्छ है त। प्रोकार्योटिक र युक्यारियोटिकमा के फरक छ त? प्रोकार्योटमा ट्रु न्यूक्लियस हुँदैन, युक्यारियोटमा हुन्छ। युक्यारियोटिक भनेको चाहिँ अलि एडभान्स फर्म है त। जनरली हामीले बुझ्दाखेरि युक्यारियोटिक भनेको चाहिँ एडभान्स फर्म, प्रोकार्योटिक भनेको चाहिँ प्रिमिटिभ फर्म भनेर भन्ने बुझ्छौँ के अरे। र सुरुमा चाहिँ एन्टी फङ्गल ड्रग्सहरू है त। एन्टी फङ्गल ड्रग्सहरू थाहा पाउनुको लागि चाहिँ हामीले फङ्गसको बारे थाहा पाउनुपर्छ र फङ्गसले के इन्फेक्सन गर्न सक्छ। हामी पहिला इन्फेक्सनको बारे जान्छौँ, त्यसपछि चाहिँ फङ्गसको बारेमा जान्छौँ है त। जेनरली फङ्गल इन्फेक्सनहरू चाहिँ अब यो ब्याक्टेरियल इन्फेक्सन भन्दा निको पार्न अलिक गाह्रो छ। र अर्को चाहिँ के छ भन्दाखेरि यो मेडिसिनहरू एन्टिब्याक्टेरियलको कम्पेरिजनमा चाहिँ एकदमै कम छ। र जेनरली चाहिँ फङ्गसको इन्फेक्सनहरू दुई किसिमको हुन्छ। एउटा चाहिँ सुपरफिसियल इन्फेक्सन भन्छौँ हामी, अर्को चाहिँ हामी सिस्टमिक इन्फेक्सन है त। सुपरफिसियल इन्फेक्सन भनेको चाहिँ के छ भन्दाखेरि जस्तै स्किनमा हुने इन्फेक्सनहरू, म्युकस मेम्ब्रेनमा हुने इन्फेक्सनहरूलाई हामी सुपरफिसियल इन्फेक्सनहरू भन्छौँ। र डाइरेक्ट ब्लडमा जाने त्यस्तो इन्फेक्सनहरूलाई चाहिँ हामी सिस्टमिक इन्फेक्सन है त। ब्याक्टेरियाको पनि दुई किसिमको हुन्छ, एउटा सुपरफिसियल एउटा सिस्टमिक। अब यहाँ चाहिँ हामीले एन्टिफङ्गलमा सुपरफिसियल र सिस्टमिक किन भनिरहेछौँ भन्दाखेरि मेडिसिनलाई पनि ग्रुप गर्दाखेरि अथवा मेडिसिनको चाहिँ ग्रुपिङ गर्दाखेरि सुपरफिसियल इन्फेक्सनलाई दिने मेडिसिन र सिस्टमिक इन्फेक्सनलाई दिने मेडिसिनहरू चाहिँ क्याटेगोराइज गरेको छ। त्यही भएर चाहिँ हामीले चाहिँ सुपरफिसियल इन्फेक्सन हो कि अथवा सिस्टमिक इन्फेक्सन हो कि भन्ने कुराहरू थाहा पाउनुपर्छ। र यहाँ तल एउटा पिक्चर छ, देखिरहेछ है? पिक्चर के होला यो? यो के होला पिक्चर? सेल हैन, यतापट्टिको एनिमल चाहिँ फङ्गसको सेल है त। यो फङ्गलको स्ट्रक्चर भन्छौँ। जति पनि माइक्रो अर्गानिजम हुन्छ उनीहरूको चाहिँ डेफिनेट स्ट्रक्चरहरू हुन्छ। उनीहरू बाँचिराख्नुको लागि उनीहरूको स्ट्रक्चरहरू हुन्छ। जेनरली फङ्गसलाई लाइभ अर्गानिजम भन्दैन प्राय होइन, डेड अर्गानिजम अथवा हामी के भन्छौँ यसलाई चाहिँ ब्याक्टेरियासँग चाहिँ हामी फरक गर्छौँ। र हामी स्ट्रक्चर हेऱ्यौँ भने चाहिँ के छ भन्दाखेरि सेल मेम्ब्रेनहरू हुन्छ यसको पनि है त। र त्यसको माथि चाहिँ हामी के भन्छौँ डिफ्रेन्ट युनिट्सहरू हुन्छ है। प्रोटिन्सहरू भन्छौँ, जस्तै म्यानो प्रोटिन्सहरू भन्ने हुन्छ, चिटिन भन्ने हुन्छ, ग्लुकागेन्स भन्ने हुन्छ। र फङ्गल मेडिसिनको चाहिँ टार्गेट गर्दाखेरि जस्तै यो सेलहरूलाई चाहिँ हामीले बिगार्नु पर्यो र अथवा भित्र भएको चाहिँ न्युक्लियसलाई चाहिँ हामीले चाहिँ टार्गेट गर्न सक्यो भने चाहिँ फङ्गसलाई हामीले किल गर्न सक्छौँ है त। र फङ्गसमा चाहिँ मेन चाहिँ सेल मेम्ब्रेनमा यो एग्रोस्टेरोल भन्ने चाहिँ कम्पोनेन्ट हुन्छ। जस्तै अब हाम्रो इग्रोस्टेरोल देखिरहेछ, इग्रोस्टेरोल भन्ने देखाएको छ नि, माउसले आउँछ कि आउँदैन? म गोलो लगाइरहेको छु। त्यहाँ इग्रोस्टेरोल भन्ने चाहिँ छ, यो कम्पोनेन्ट चाहिँ हुन्छ। र धेरै जसो मेडिसिनहरू एन्टिफङ्गल मेडिसिनहरू यो इग्रोस्टेरोललाई चाहिँ टार्गेट गरेर हुन्छ। अथवा इग्रोस्टेरोल भनेको चाहिँ के छ भने फङ्गसको सेल वाल बन्नलाई चाहिने चाहिँ एउटा कम्पोनेन्ट। जस्तै ब्याक्टेरियाकोमा चाहिँ के छ सेल वाल बन्नको लागि? कसैलाई याद छ? हजुर सर। ब्याक्टेरियाको सेल वाल बन्नको लागि चाहिँ मेन चाहिने तत्त्व चाहिँ के छ? ब्याक्टेरियाको सेल वाल बन्नको लागि अथवा ब्याक्टेरियाको सेल वालमा चाहिँ के लेयर हुन्छ? मैले पिक्चर लेखाएको छु है, पेप्टिडोग्लाइकन लेयर भन्ने चाहिँ हुन्छ है, पेप्टिडोग्लाइकन लेयर। र धेरै जसो एन्टिब्याक्टेरियल मेडिसिनले चाहिँ यो पेप्टिडोग्लाइकन लेयरलाई चाहिँ इनिबिट गरेर हुन्छ अथवा यसलाई बन्न दिँदैन, जसले गर्दाखेरि सेलहरू चाहिँ डेड हुने अथवा ब्याक्टेरियाको सेलहरू ब्याक्टेरियाहरू चाहिँ मर्ने कारण त्यही नै हुन्छ। तर फङ्गलमा चाहिँ के छ भन्दाखेरि यो इग्रोस्टेरोल भन्ने हुन्छ, यो चाहिँ बन्न दिँदैन है त। बुझिन्छ? बुझिरहेछ नि है?
र एन्टी फङ्गल मेडिसिन भने चाहिँ फङ्गल इन्फेक्सनको लागि हामी युज गर्छौँ। अघि भने जस्तै फङ्गल इन्फेक्सन सुपरफिसियल र सिस्टमिक इन्फेक्सनहरू हुनसक्छ, जस्तै एस्परजिलोसिस भन्ने हुन्छ, ब्लास्टोमाइकोसिस भन्ने हुन्छ, यिनीहरू चाहिँ सबै चाहिँ सिस्टमिक इन्फेक्सन। र अर्को चाहिँ जुन क्यान्डिडियासिस है, दुई ठाउँमा देखाएको होला सायद, क्यान्डिडियासिस सुपरफिसियल एज वेल एज सिस्टमिक हुनसक्छ है त। र स्किनमा इन्फेक्सन हुने चाहिँ जस्तै टिनिया पेडिस भन्ने हुन्छ, टिनिया कर्पिस भन्ने हुन्छ, रिङवर्महरू सुनेछ नि है, यो सबै चाहिँ के छ भन्दाखेरि सुपरफिसियल इन्फेक्सनहरू। र फङ्गसलाई हामीले डिफाइन गर्नुपर्दाखेरि के छ भन्दाखेरि उनीहरूको चाहिँ रिजिड सेल वाल हुन्छ, र यदि अझै डिपली हामी हेऱ्यौँ भने चाहिँ पोलिमर अफ एन एसिटाइल ग्लुकोसामाइन हुन्छ, जुन चाहिँ पेप्टोग्लाइकन लेयर भनेर चाहिँ हामी ब्याक्टेरियामा भन्छौँ नि, सेम उसको पनि सेल वालमा चाहिँ यो चाहिँ सेल चाहिँ हुन्छ है त। र अर्को सेल मेम्ब्रेनमा के हुन्छ भन्दाखेरि इग्रोस्टेरोल, अघि मैले भनिसकेँ इग्रोस्टेरोलहरू हुन्छ, जुन चाहिँ मान्छेकोमा अथवा ब्याक्टेरियाकोमा चाहिँ के हुन्छ भन्दा सेल वालको लेयरमा चाहिँ कोलेस्ट्रोल भन्ने चाहिँ हुन्छ। र ब्याक्टेरियालाई मार्नको लागि चाहिँ हामीले कोलेस्ट्रोलको जुन चाहिँ मात्रा हुन्छ र पेप्टिडोग्लाइकन लेयरमा जुन कोलेस्ट्रोल हुन्छ त्यसले चाहिँ हामी के गर्छ भन्दाखेरि त्यो चाहिँ बढ्न दिँदैनौँ, जसले गर्दाखेरि ब्याक्टेरियाहरू चाहिँ बाँच्दैनन्। र फङ्गल इन्फेक्सन हामीले यदि क्याटेगोराइज गर्दाखेरि दुई किसिमको चाहिँ इन्फेक्सनहरू हुन्छ, एउटा चाहिँ इस्टको इन्फेक्सन भनेर भन्छौँ, अर्को चाहिँ मोल्ड्स है त। इस्ट र मोल्डमा के फरक छ भन्दाखेरि इस्ट हामी जस्तै सिङ्गल फङ्सन फङ्गसहरू छ भने चाहिँ हामी इस्टहरू भन्छौँ, तर त्यही फङ्गसहरू चाहिँ मल्टिपल छ है त। यहाँ माथि पिक्चरमा छ, यो राइट साइडको चाहिँ इस्ट हो भने चाहिँ लेफ्ट साइडको चाहिँ मोल्ड है त। मोल्डको इन्फेक्सन अथवा मोल्ड भनेको यो एक किसिमको चाहिँ ग्रुप अफ फङ्गल इन्फेक्सन भनेर भन्छौँ। र मोल्डलाई चाहिँ हामी फिलामेन्टस फङ्गाई पनि भन्छौँ। र इस्ट इन्फेक्सनमा जस्तै क्यान्डिडा स्पेसिसहरू भयो, क्रिप्टोकोकसहरू भयो, यिनीहरू सबै चाहिँ इस्टको इन्फेक्सनहरू हो अथवा सिङ्गल सेल फङ्गस भनेर भन्छौँ। मोल्डमा चाहिँ एस्परजिलसहरू है त, डर्माटोफाइट्स, कति एस्परजिलसको स्पेसिसहरू हुन्छ, त्यसबाट हामीले मेडिसिनहरू पनि बनाउँछौँ है त। फङ्गस पनि कुनै पनि मेडिसिनल हुन्छ। र अर्को डर्माटोफाइट्सहरू भन्ने हुन्छ, ट्राइकोफाइटन भन्ने हुन्छ, माइक्रोस्पोरम भन्ने हुन्छ। यो तिमीहरूले माइक्रोबायोलोजीमा पनि पढिसक्यो होला सायद। र अघि भने जस्तै मोल्ड्सहरू अथवा फिलामेन्टस फङ्गाइहरू भनेको चाहिँ मल्टिसेलुलर हुन्छ, क्यारेक्टराइज्ड बाई लङ ब्रान्चिङ फिलामेन्ट्स कल हाइफी। यो देखिरहेछ नि सानो सानो, यिनीहरूलाई चाहिँ हामी हाइफी पनि भन्छौँ है त। र केही पिक्चरहरू देखिरहेछ है, के होला यो, कसैले गेस गर्न सकिन्छ त? जिब्रोमा छ, ओरल क्याभिटीमा चाहिँ इन्फेक्सन छ। अर्को चाहिँ ग्लुटेल रिजनमा छ है त। यसलाई फर्स्ट नम्बरको पिक्चर छ नि, त्यसलाई के भन्छ? डाइपर र्यास सुनेछ? छैन सर। यो बच्चाहरूलाई हुन्छ, यदि हामीले डाइपर टाइममा चेन्ज गरेर हुन्छ त्यहाँ र्यासहरू आउँछ, फङ्गल इन्फेक्सनहरू हुन्छ, त्यसलाई चाहिँ हामीले डाइपर र्यासहरू भन्छौँ। त्यो पनि एक किसिमको फङ्गल इन्फेक्सन नै हो। र अर्को चाहिँ जुन यो माउथमा व्हाइट पार्ट छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? क्यान्डिडियासिस है त। यो चाहिँ यदि क्यान्डिडियाको चाहिँ फङ्गल इन्फेक्सन छ भने चाहिँ यस्तो खालको चाहिँ हुन्छ, र कहिलेकाहीँ जिब्रोमा पाल पार्ने यताउता पनि गर्न सक्छ। सेम हो है त। फर्स्ट नम्बरको सेकेन्ड नम्बरको चाहिँ के हुन्छ? क्यान्डिडियासिसहरू हो। जस्तै क्यान्डिडियाको पनि डाइपर र्यासहरू हुन्छ। र अर्को चाहिँ स्किन इन्फेक्सन, यहाँ त पिक्चरमा देखिरहेछ। यो जति पनि पिक्चरहरू छ यिनीहरू सबै चाहिँ स्किनको इन्फेक्सनहरू। ट्यानिया क्युरिस भन्छौँ हामी। अर्को चाहिँ ट्यानिया म्यानम भन्ने हुन्छ, ट्यानिया अनगुइनम भन्ने हुन्छ, ट्यानिया पेडिस भन्ने चाहिँ हुन्छ। जस्तै हाम्रो मोस्ट कमनली चाहिँ के छ भन्दाखेरि यो खुट्टामा आउने, चिलाइरहेको छ नि एकदम, पानीमा भिजायो भने झन्झन बढ्दै जाने, त्यसलाई हामी ट्यानिया पेडिस अथवा यसलाई हामी के भन्छौँ भन्दाखेरि एथलेट्स फुट पनि भन्छौँ। धेरै जसो एथलेटिक्स खेल्नेहरू भनेको रनिङ गर्ने स्पोर्ट्सम्यानहरू हुन्छ नि, उनीहरूलाई चाहिँ यो इन्फेक्सन चाहिँ भएको हुन्छ प्राय। किन होला? पसिनाले गर्दाखेरि हुन्छ है त। प्रायः उनीहरू चाहिँ क्लोज सुज लगाइदिएको हुन्छ, पसिना हुन्छ, त्यसले गर्दाखेरि फङ्गल ग्रोथहरू हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो इन्फेक्सन हुन्छ। र एकचोटि इन्फेक्सन भइसकेपछि निको पार्न एकदम गाह्रो हुन्छ
है यसलाई ड्राई गर्नुपर्छ साबुनले छुवाउनु हुँदैन र रेगुलर मेडिसिनहरु खाएपछि पनि बल्ल चाहिँ त्यो हुन सक्छ अर्को चाहिँ जस्तै रिङवर्महरु यो चाहिँ सुने होला सबैले है स्कार्पमा हुन सक्छ ग्रोइनमा हुन सक्छ ग्रोइनमा भएकोलाई चाहिँ हामी टेनिया क्युरिस भनेर भन्छौं लाइट आउँदैन अहिले धेरै किसिमको हुन्छ त्यो ठाउँ अनुसारको चाहिँ नामहरु फरक फरक छ पिक्चरमा देखाएको छ है त सबैले र इन्फेक्सनहरु हामीले थाहा पाइसकेपछि हामी अर्को स्लाइडमा जाउँ सिस्टमिक फंगल इन्फेक्सनहरु है पिक्चरमा देखाएको छ भने अघि भने जस्तै के छ भने सिस्टमलाई नै उले के गर्छ त इन्फेक्सनहरु गर्ने यिनीहरु चाहिँ के छ भने सिस्टमिक फंगल इन्फेक्सनहरु भन्छौं जस्तै क्यान्डिडियासिस सुपरफिसियल पनि गर्छ सिस्टममा पनि जान्छ कसैको चाहिँ मुखमा चाहिँ अल्सरहरु आइरहेको हुन्छ इन्फेक्सन हुन्छ त्यो चाहिँ पछि सिस्टममा गएर ब्लडमा गएर पछि चाहिँ त्यो लङ्समा जाने अथवा अरू पार्टहरुमा चाहिँ पुग्न सक्छ है त अर्को एस्परजिलोसिस भन्ने छ क्रिप्टोकोकाइसिस भन्ने हुन्छ म्युकोमाइकोसिस भन्ने चाहिँ हुन्छ ब्लास्टोमाइकोसिस कक्सिडियोमाइकोसिसहरु हुन्छ जाइगोमाइकोसिसहरु हुन्छ न्युमोसाइटिस इन्फेक्सनहरु हो त यो मोस्ट कमन फंगल इन्फेक्सनहरु सिस्टमिक इन्फेक्सनहरु यो पिक्चरमा देखाएको छ क्यान्डिडियाको इन्फेक्सन चाहिँ लगभग चाहिँ धेरै जस्तो सिस्टममा चाहिँ हुन सक्छ है त स्किन देखि लिएर माउथमा भयो आइजमा हुन्छ लङ्समा हुन सक्छ ब्रेनमा हुन सक्छ त्यही भएर चाहिँ हामीले यदि क्यान्डिडिया अथवा माउथको मात्र इन्फेक्सन छ भने सिस्टमिक पनि छ कि छैन भन्ने कुराहरु हामी बुझ्नुपर्छ र ड्रग्सहरु एन्टिफंगल्स ड्रग्सहरु क्लासिफाई गर्नु पर्दाखेरि हामी यिनीहरुमा नै क्लासिफाई गर्न सक्छौं यो चाहिँ हामीले कसरी क्लासिफाई गरेका छौं भन्दाखेरि मेकानिजम अफ एक्सन अनुसार र एक नम्बर ग्रुपका चाहिँ मेडिसिनहरु जुन चाहिँ एन्टिफंगल ड्रग्सहरु छन् यिनीहरुले चाहिँ के गर्छन् भन्दाखेरि फंगल सेल मेम्ब्रेनलाई चाहिँ डिस्टर्ब गरिदिन्छ अघि भने जस्तै हरेक ब्याक्टेरियाको हरेक फंगसको चाहिँ के हुन्छ त सेल हुन्छ र सेलको चाहिँ के हुन्छ त सेल वाल हुन्छ त्यही भएर चाहिँ के छ भन्दाखेरि सेल वाललाई नै उले डिस्टर्ब गरिदिन्छ र अर्को ग्रुपको चाहिँ के छ एलाइमाइन्स भन्ने चाहिँ छ है र अर्को इकाइनोक्यान्डिन भनेर छ र यिनीहरु चाहिँ विभिन्न ग्रुपका चाहिँ ड्रग्सहरु हामी एउटा एउटा गरेर आउँछौं यसमा एन्टिफंगल ड्रग्स कसैले थाहा छ युज गरेको यो मध्येमा थाहा छ कुन चाहिँ क्यान्डिड क्रीम कुन मेडिसिन यहाँ पिक्चरमा देखाइरहेको छ कुनै कसैले सुनेको छ मेडिसिनहरु छैन है जस्तै धेरै जस्तो मोस्ट कमनली युज हुने भनेको चाहिँ जस्तै किटोकोनाजोलहरु कोट्रिमाजोलहरु चाहिँ हामी युज गर्छौं फ्लुकोनाजोलहरु युज गर्छौं यो ग्रुपका मेडिसिन भनेको चाहिँ एजोल ग्रुपका पर्छन् एजोलहरु पोलिन्सहरु चाहिँ के छ भन्दाखेरि फंगल सेल मेम्ब्रेनले चाहिँ ड्यामेज गर्छ धेरै जस्तो हामी चाहिँ ओरल भन्दा पनि के छ टपिकलहरु युज गरिरहेको हुन्छ स्किनहरु चिलाइरहेको हुन्छ त्यहाँ फंगल इन्फेक्सन भयो भने चाहिँ हामी एन्टी फंगल मेडिसिनहरु चाहिँ युज गरिरहेको हुन्छौं है त अर्को ग्रुपको मेडिसिन भनेको भन्दाखेरि माइटोसिसलाई चाहिँ इन्हिबिट गर्ने सबैले थाहा छ माइटोसिस भनेको माइटोसिस भने के हो माइटोसिस भनेको एउटा मदरबाट दुईटा डटर सेल बन्ने सेल डिभिजन है त यिनीहरुको सेल डिभिजन हुँदाखेरि चाहिँ के छ भन्दाखेरि माइटोसिस सेल डिभिजनहरु हुन्छ जस्तै म्यामल्सहरुमा धेरै जसो के छ भन्दाखेरि मियोसिसहरु हुन्छ हैन रिप्रोडक्सनहरु हुने बेलामा अरु चाहिँ माइटोसिसै हुन्छ र यिनीहरुको चाहिँ प्राय चाहिँ माइटोसिस सेल डिभिजन हुन्छ मियोसिसहरु हुन्न त्यही भएर चाहिँ के छ भन्दाखेरि यो एन्टिफंगल ड्रग्स जुन चाहिँ ग्रिसोफ्लुभिन भन्ने छ यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसको रिप्लिकेसनलाई चाहिँ बन्द गरिदिन्छ भनेको डिभाइड हुनबाट बचाइदिन्छ र अर्को ग्रुपको मेडिसिन भनेको चाहिँ डीएनए सिन्थेसिसलाई चाहिँ इन्हिबिट गर्ने न्यूक्लियस हरेक सेलको चाहिँ न्यूक्लियसहरु हुन्छ जस्तै त्यहाँ आरएनए डीएनएहरु हुन्छ र जब डीएनए सिन्थेसिस हुँदैन तब चाहिँ के छ त सेलको चाहिँ एक्टिभिटीहरु अगाडि बढ्न सक्दैन चाहिँ मेटाबोलिजमहरु गर्न सक्दैन त्यहाँनिर उले ग्लुकोजहरु निकाल्न सक्दैन त्यसलाई चाहिँ के गर्छ त उले इन्हिबिट गरिदिन्छ र जनरली एन्टी फंगल ड्रग्सलाई क्लासिफाई गर्नु पर्दाखेरि तीन किसिमको एउटा चाहिँ सेल मेम्ब्रेनलाई चाहिँ डिस्टर्ब गर्ने अर्को चाहिँ माइटोसिसलाई चाहिँ बन्द गर्ने र अर्को चाहिँ डीएनए सिन्थेसिसलाई चाहिँ इन्हिबिट गर्ने भनेर तीन भागमा चाहिँ हामीले डिभाइड गर्न सक्छौं र सेल मेम्ब्रेन भित्र चाहिँ
पोलिन्स भन्ने हुन्छ, एजोल्स भन्ने हुन्छ र मोस्ट कमनली अहिले युज हुने मेडिसिनहरू भनेको चाहिँ एजोल्सहरू चाहिँ हामी युज गरिरहेका हुन्छौँ है। र मेडिसिनहरू हामी मोस्ट कमन युज हुने मेडिसिनहरू पढ्छौँ र हस्पिटलहरूमा युज गर्ने अथवा डेली लाइफमा युज गर्ने मेडिसिनहरू चाहिँ हामी 2-3वटाबाट पढ्छौँ है त। र मोस्ट कमनली युज हुने चाहिँ के छ भन्दाखेरि एम्फोटेरिसिन, पहिला हुने मेडिसिनहरू अहिले पनि जस्तै कुनै कुनै हस्पिटलहरूमा चाहिँ युज गरेको हुन्छ र प्राय चाहिँ यो भन्दा पनि अब अरू ट्याब्लेटहरूमा चाहिँ युज गरिरहेको हुन्छ, जस्तै किटोकोनाजोलहरू, फ्लुकोनाजोलहरू यिनीहरू चाहिँ युज गरिरहेको हुन्छ है त। एम्फोटेरिसिन चाहिँ 2 किसिमको ड्रग्स छ है त, एउटा एम्फोटेरिसिन ए भन्ने हुन्छ र अर्को चाहिँ एम्फोटेरिसिन बी भन्ने छ है त। एम्फोटेरिसिन भन्ने नाम आयो भने चाहिँ हामी कुन ड्रग भनेर सम्झिनु पर्यो, एन्टी फङ्गल ड्रग्स भनेर चाहिँ सम्झिनु पर्यो हामीले। र एम्फोटेरिसिन ए चाहिँ प्रायः चाहिँ क्लिनिकली युज गर्दैन र यो किन युज गर्दैन भन्दाखेरि यसको टक्सिसिटी एकदम हाई छ, एकदम टक्सिक छ। त्यही भएर चाहिँ के छ भन्दाखेरि यो चाहिँ ल्याबमा चाहिँ युज गरेका हुन्छन्। ल्याबमा चाहिँ अब विभिन्न मेडिसिनहरूको इन्ट्रेक्सनहरू हेर्नको लागि, रिसर्चहरूको लागि चाहिँ युज गरेको हुन्छ एम्फोटेरिसिन ए है त। र यसलाई चाहिँ हामी नेचुरल पोलिन म्याक्रोलाइड भनेर भन्छौँ। म्याक्रोलाइड भने के हो रे सर? म्याक्रोलाइड भने के हो? हिजो क्लासमा पढाएको थियौँ हामीले म्याक्रोलाइड ग्रुपको एन्टिबायोटिक्सहरू। म्याक्रोलाइड भनेको चाहिँ ल्याक्टेन रिङ भएको चाहिँ ग्रुपको मेडिसिन है त, जुन चाहिँ एजिथ्रोमाइसिनहरू भयो, इराइथ्रोमाइसिन भयो, क्ल्यारिथोमाइसिनहरू भयो, यिनीहरू चाहिँ सबै के छ म्याक्रोलाइड ग्रुपको चाहिँ एन्टिब्याक्टेरियल पर्छ। तर यो चाहिँ जुन इराइथ्रोमाइसिन, क्ल्यारिथोमाइसिन भयो अनि एजिथ्रोमाइसिन, यिनीहरू चाहिँ के छ र म्याक्रोलाइड्सहरू। केमिकली चाहिँ डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ म्याक्रोलाइड ग्रुपमा चाहिँ राख्छ त्यसलाई। र पोलिन भनेको चाहिँ जेनरली के छ भन्दाखेरि डबल बोन्ड भएको यदि केमिकल स्ट्रक्चरहरू हेऱ्यौँ भने, र म्याक्रोलाइड भनेको चाहिँ कन्टेनिङ ल्याक्टोन रिङ भनेर भन्छौँ। र यो मेडिसिन चाहिँ केलाई युज गर्छौँ भन्दाखेरि धेरै जस्तो हामी एस्परजिलोसिसहरू भयो, जुन चाहिँ सिस्टमिक इन्फेक्सनहरू हुन्छ नि, ब्लास्टोमाइकोसिसहरू भयो, क्यान्डिडियासिसहरूलाई चाहिँ हामी युज गरिरहेका हुन्छौँ। र यो चाहिँ इन्जेक्सनमा हुन्छ प्रायः चाहिँ है त, इन्जेक्सनमा ओरलमा हुनसक्छ यो। र अर्को चाहिँ यो कहाँ युज गरिन्छ भन्दाखेरि इट इज अल्सो युज इन अनट्रिटेबल प्रोटोजोन इन्फेक्सन सच एज भिसेरल लेस्मिनियासिस है त। यो चाहिँ लेस्मिनियासिस भनेको चाहिँ एक किसिमको चाहिँ प्रोटोजोआको इन्फेक्सन, यो चाहिँ फङ्गस होइन। तर पनि चाहिँ के छ भन्दाखेरि यो एम्फोटेरिसिन एन्टिफङ्गल ड्रग चाहिँ यो प्रोटोजोआ इन्फेक्सनमा पनि युज गरेको हुन्छ। र अर्को चाहिँ प्राइमरी एमोबिक मेनिन्जोसेफालाइटिसहरू, यिनीहरूमा पनि युज गरेको हुन्छ र खालि चाहिँ थाहा चाहिँ पाउनु पर्यो। र मोस्टली चाहिँ के छ भन्दाखेरि यो आइभी दिन्छ र गिभन स्लोली ओभर 2 to 6 आवर्स है त। यसको साइड इफेक्ट हुने भएकोले चाहिँ के छ भन्दाखेरि एकदम प्रिकसन लिएर एकदम स्लोली चाहिँ दिएको हुन्छ। र अर्को कुरा एउटा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि एन्टिभाइरल ड्रग्सहरू चाहिँ, एन्टिफङ्गल ड्रग्सहरू चाहिँ कम्पेरिटिभली एन्टिब्याक्टेरियल भन्दा चाहिँ अलिक साइड इफेक्टहरू चाहिँ धेरै हुन्छ। र अघि भने जस्तै मेकानिजम अफ एक्सनहरू के हो त यसको? सेल मेम्ब्रेन डिस्टर्ब गर्ने, सेल मेम्ब्रेनलाई चाहिँ उसले के गर्छ त इन्हिबिट गरिदिन्छ। र सेम त्यही नै छ, जस्तै एम्फोटेरिसिन बीले चाहिँ कसरी गर्छ भन्दाखेरि इग्रोस्टेरोल है त, अघि भने जस्तै सेल मेम्ब्रेन फङ्गसको सेल मेम्ब्रेनमा चाहिँ के हुन्छ त इग्रोस्टेरोल भन्ने हुन्छ। यो एम्फोटेरिसिन बी त्यसमा चाहिँ बाइन्ड हुन्छ, जसले गर्दाखेरि फङ्गल सेल मेम्ब्रेनलाई चाहिँ के छ त उसले डिस्टर्ब गरिदिन्छ, जसले गर्दाखेरि पर्मिएबिलिटी चेन्ज हुन्छ र त्यसपछि के हुन्छ त त्यहाँबाट चाहिँ भित्रको चाहिँ साइटोप्लाज्महरू हुन्छ अथवा त्यहाँको फ्लुइडहरू चाहिँ लिकेज हुन्छ, जसले गर्दाखेरि फङ्गल सेलको चाहिँ डेथ हुन्छ है त। कसरी हुन्छ भनेको चाहिँ मेकानिजम एक्सन हो, एकदम सजिलो छ। इग्रोस्टेरोललाई बाइन्ड गर्छ, सेल वाल मेम्ब्रेनलाई डिस्टर्ब गर्छ, जसले गर्दाखेरि पर्मिएबिलिटीलाई चाहिँ उसले चाहिँ बाइन्ड गर्छ, जसले गर्दाखेरि के गर्छ त लिकेजहरू हुन्छ फ्लुइडहरू अथवा बाहिरको भित्र जान्छ, भित्रको बाहिर जान्छ, जसले गर्दाखेरि फङ्गल सेल चाहिँ राम्रोसँग काम गर्न सक्दैन। बुझिन्छ सर? यो एम्फोटेरिसिन ए चाहिँ युजै हुँदैन कतै पनि, मान्छेहरूलाई चाहिँ युज गर्दैनन्। त्यो धेरै जस्तो चाहिँ रिसर्चमा चाहिँ युज हुन्छ है त। यो चाहिँ ल्याबमा मात्र, एफडीए एप्रुभ छैन यो, किनभने यसको टक्सिसिटी, यसले साइड इफेक्ट धेरै गराउँछ, क्यान्सरहरू पनि गराउनेदेखि लिएर सबै गराउने भएको कारणले यसलाई चाहिँ मान्छेमा अथवा यो एनिमल्सहरूमा चाहिँ युज गरेका हुनन्।
र यो ड्रग चाहिँ फङ्गिसाइडल है। किन फङ्गिसाइडल भयो त फङ्गल सेललाई चाहिँ उसले डेथ गराउने भएर चाहिँ उसले चाहिँ के छ त फङ्गिसाइडल भनेको है त। दुई किसिमको ड्रग्स हुन्छ ब्याक्टेरियामा पनि, एउटा चाहिँ ब्याक्टेरियोस्ट्याटिक, अर्को चाहिँ ब्याक्टेरियोसाइडल है त। यसमा पनि के छ त फङ्गसमा पनि एउटा फङ्गोस्ट्याटिक र फङ्गिसाइडल चाहिँ दुई किसिमको चाहिँ हुन्छ। साइड इफेक्टहरू अघि हामीले त भन्नु साइड इफेक्टहरू हुनसक्छ, तर के हुनसक्छ त मेन चाहिँ के छ भन्दाखेरि यसले किडनीलाई बिगार्न सक्छ है त। पिक्चरमा देखिरहेछ भनेको मतलब के हो त किडनीलाई बिगार्यो अथवा किडनीको साइड इफेक्टलाई हामी के भन्छौँ पोलियुरिया हो होइन, नेक्रोसिस पनि होइन, नेफ्रोटोक्सिसिटी नेफ्रोटोक्सिसिटी हो त। नेफ्रोटोक्सिक ड्रग भनेर भन्छौँ यसलाई हामी। अरू आउँदैन त। अर्को के गर्न सक्छ त्यो पिक्चर हेरेर भनौँ। फिभर र चिल्स त हुने भयो, अर्को बीपी लो हुने, फिभर हुने, चिल्स काम्ने, अनि त्यसपछि यताको लास्टको चाहिँ आरबीसी दिस गर्नु होला बिगार्ने हो। ल ठिकै छ, लगभग चाहिँ आएको छ होइन। सेक एन्ड बेक भनेर भन्छौँ। त्यो चाहिँ फिभर र चिल्सहरू चाहिँ गर्छ। र अर्को चाहिँ के छ भन्दाखेरि हेडेकहरू गराउन सक्छ, ट्याकिकार्डियाहरू गराउन सक्छ, यसले हाइपोटेन्सनहरू हुनसक्छ भने जस्तै ब्लड प्रेसरलाई चाहिँ कम गर्न सक्छ, मसल पेन गराउन सक्छ, एनिमियाहरू गराउन सक्छ है त। यो के छ आरबिसीलाई चाहिँ डिस्टर्ब गरेपछि के हुन्छ त एनिमियाहरू हुनसक्छ। र रेनल टक्सिसिटी अथवा नेफ्रोटक्सिसिटी है त, मोस्ट कमन साइड इफेक्ट चाहिँ यो बाहेक अरूहरू पनि हुन्छन्। अर्को चाहिँ न्युरल टक्सिसिटी हुन्छ। कसैलाई चाहिँ हामीले एन्टिफङ्गल मेडिसिनहरू चलाएछौँ भने चाहिँ उसलाई काम्नेरो हुनसक्छ अथवा सिजरहरू आउनसक्छ। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि न्युरल टक्सिसिटी। यदि नसामा टक्सिसिटी भयो, ब्रेनको नसामा भयो भने चाहिँ के हुन्छ त सिजरहरू आउनसक्छ। यदि पेरिफेरल नसाहरू अथवा पेरिफेरल नर्भ्सहरूमा भयो भने चाहिँ प्यारेस्थेसियाहरू, हातहरू झमझम हुने, खुट्टाहरू झमझम हुने, जिउहरू पोल्ने चाहिँ यसले चाहिँ गराउन सक्छ। र अब साइड इफेक्ट चाहिँ कसरी कम गर्न सकेला त यसलाई? एप्रुभ गरिदिनु न। को भयो रे? सन्ध्या। ल आइपुगेको छैन। रिक्वेस्ट पठाउनु नै भन्नु पर्यो। र हामीले साइड इफेक्ट थाहा पाइसकेपछि अब के साइड इफेक्ट कसरी कम गर्न सकेला त? साइड इफेक्ट कसरी कम गर्न सकेला? एन्टिफङ्गल मेडिसिनहरूको चाहिँ साइड इफेक्ट हामीलाई थाहा भयो है। अब त्यसको साइड इफेक्ट चाहिँ कसरी कम गर्न सकिन्छ हामीले? थोरै युज गर्ने मेडिसिन। थोरै त कसरी युज गर्ने? चाहिने चाहिँ त युज गर्नु पर्यो। डोज हेरेर युज गर्न। सकेसम्म कम डोज युज गर्नु पर्यो। त अघि भने जस्तै रेनल टक्सिसिटी छ भने चाहिँ हामीले के गर्न सकिन्छ? आरएफटीहरू हेर्नु पर्यो टाइममा है त। र अर्को चाहिँ टक्सिसिटी कम गर्नको लागि हामी के गर्न सक्छौँ? स्लो इन्फ्युजन अफ द मेडिसिन। एकदम स्लो गरेर इन्फ्युज गर्ने, जसले गर्दा शरीरले चाहिँ टोलरेट गर्न सकोस् अथवा डाइलेट गरेर दिन सक्छौँ। र डेली डोजलाई चाहिँ कम गर्ने, अघि भने जस्तै डोजलाई चाहिँ कम गर्ने। र अर्को चाहिँ साइड इफेक्ट के थियो त? फिभर, चिल्स एन्ड ड्राइगसहरू आउन सक्छ। त्यही भएर के छ त पहिले चाहिँ हामी के गर्छौँ त एन्टिपायरेटिक मेडिसिनहरू दिन सक्छौँ। किन दिन्छौँ भन्दाखेरि त्यसले चाहिँ फिभर आउँछ प्रायःलाई, धेरै जसलाई फिभर आउने भएकोलाई सुरुमा चाहिँ हामी के गर्छौँ त यो मेडिसिन दिनु पर्यो भने चाहिँ पहिले हामी के दिन्छौँ त एन्टिपायरेटिक मेडिसिन। आयुक्त कि कसो अनलाइन सुन्ता के दिन्छ हामी एन्टिबायोटिक मेडिसिन? एन्टिपायरेटिक्स भने प्यारासिटामोल्सहरु, प्यारासिटामोलहरु दिन्छौँ ताकि चाहिँ
उसलाई चाहिँ पछि फिभर नआओस्। अर्को चाहिँ एन्टिहिस्टामिन। एन्टिहिस्टामिन केमा युज गर्छौँ? एन्टिहिस्टामिन्स केमा युज गर्छ एन्टिहिस्टामिन? स्वेलिङ हो सर। होइन, सबै बिर्सिसके जस्तो छ। खै अरू को छ त अनलाइन? एन्टिहिस्टामिन्स भनेको एलर्जीको हो। एन्टी एलर्जी, किनभने एन्टिब्याक्टेरियल भन्दा एन्टिफङ्गलले चाहिँ धेरै जस्तो के छ त एलर्जी गराउन सक्छ है त। र अर्को चाहिँ स्टेरोइडहरू दिन्छ, कर्टिकोस्टेरोइड्स। कर्टिकोस्टेरोइड्स किन दिन्छौँ त? कर्टिकोस्टेरोइड्सको मेकानिजम एक्सन के हो? प्रोस्टाग्ल्यान्डिन्स चाहिँ कम गर्ने, त्यसले इन्फ्लामेसनहरू गराउँछ। इन्फ्लामेटरी रियाक्सनलाई अथवा प्रोस्टाग्ल्यान्डिनलाई चाहिँ कम गराउँछ। जस्तै एलर्जीहरू भयो, यो के भन्छ ल्युकेट्राइन्सहरू इन्क्रिज भयो भने चाहिँ एलर्जीहरू हुनसक्छ। अर्को चाहिँ के छ भन्दाखेरि इन्फ्लामेटरी एक्सनहरू भयो भने चाहिँ त्यसलाई चाहिँ कम गर्नको लागि हामीले स्टेरोइड्सहरू चाहिँ चलाउन सक्छौँ। र जहिले पनि दिने बेला के गर्छौँ भन्दाखेरि एन्टिफङ्गल ड्रग दिने बेला चाहिँ के गर्छ हामी टेस्ट डोजहरू युज गर्छौँ। सुरुमै चाहिँ टेस्ट डोज किन दिने? त्यसले त्यो अर्को एलर्जी नगरोस् भनेर। हाइपर सेन्सिटिभिटी रियाक्सन नहोस् भने अथवा एलर्जीहरू नहोस् भने सुरुमै टेस्ट डोज दिन्छौँ। एन्टिबायोटिक्समा कुनमा चाहिँ हामी दिनुपर्छ? पेनिसिलिन। पेनिसिलिनमा चाहिँ एकदम कम्पलसरी गर्नुपर्छ है त। किन गर्ने त? किनभने एकदमै धेरै एलर्जी रियाक्सन छैन भनेर हेर्नुलाई। एलर्जिक रियाक्सन त सबैले गराउँछ, तर पेनिसिलिनमै किन मस्ट गर्नुपर्छ? पेनिसिलिनमै चाहिँ किन गर्ने, अरूमा चाहिँ किन नगर्ने त? थाहा छैन सर, तर पेनिसिलिनमा गर्ने थाहा छ। रियाक्सन गराउँछ है त। के रियाक्सन गराउँछ? एनाफाइलेटिक रियाक्सनहरू गराउँछ है त। एनाफाइलेटिक रियाक्सन भनेको एकदम डेन्जर खालको हुन्छ। त्यसले होल सिस्टमलाई चाहिँ डाउन गर्न सक्छ, अर्ग्यानहरू फेलरहरू गराउन सक्छ। त्यही भएर चाहिँ हामी यदि एन्टिफङ्गल मेडिसिन चलाउनु छ, यो पेनिसिलिनहरू चलाउनु छ भने चाहिँ सबैसम्म हामी के गर्छौँ टेस्ट डोजहरू दिन्छौँ अथवा हाइपर सेन्सिटिभिटी रियाक्सनहरू गरेर बल्ल मात्र दिन्छौँ है त। त्यो चाहिँ नबिर्सिने। पेनिसिलिनमा चाहिँ एनाफाइलेटिक रियाक्सन हुनसक्छ, एनाफाइलेटिक सकमा जान सक्छ। त्यही भएर चाहिँ हामी सुरुमै चाहिँ एलर्जेन टेस्टहरू गरेर चाहिँ दिन्छौँ। र एलर्जी टेस्ट र यो टेस्ट डोज चाहिँ फरक छ है। फेरि कसरी दिन्छ टेस्ट डोज? इन्ट्राडर्मली दिन्छ 1 पिन्च कि पिन्टो युनिट। त्यो चाहिँ पेनिसिलिनमा भयो त। यो टेस्ट डोज चाहिँ के छ भन्दाखेरि डाइरेक्ट आइभीमा दिन्छौँ। उसलाई 10 ml दिनुपर्छ भने चाहिँ हामीले 0.1 ml अथवा 2 ml चाहिँ सुरुमा दिन्छौँ। एकछिन वेट गर्छौँ हामी, अनि 10-15 मिनट वेट गरेर हेर्छौँ। यदि वेट गर्दाखेरि उसलाई के रियाक्सनहरू भएन अथवा उसले त्यसलाई टोलरेट गर्दैन भने चाहिँ बिस्तारै हामी चाहिँ पुस गर्छौँ है त। टेस्ट डोज भनेको त्यो आइभी नै हुन्छ अथवा आइएम नै हुनसक्छ है त। इन्ट्राडर्मलै दिनुपर्छ भने चाहिँ छैन। क्लिनिकल युजहरू है त। माइकोटिक इन्फेक्सनहरू या त फङ्गल इन्फेक्सन। माइकोटिक भनेको चाहिँ फङ्गल इन्फेक्सन नै हो, जुन चाहिँ लाइफ थ्रेटनिङहरू हुनसक्छ। त्यसको लागि चाहिँ हामी यो चाहिँ ड्रग अफ चोइसको रूपमा युज गरेको हुन्छ। जस्तै लाइफ थ्रेटनिङ इन्फेक्सन कहिले हुन्छ त? जब चाहिँ सिस्टममा जान्छ अथवा ब्लडमा चाहिँ यो फङ्गल इन्फेक्सन जान्छ, तब चाहिँ माइकोटिक इन्फेक्सनहरू हुन्छ अथवा सिस्टमिक इन्फेक्सन हुन्छ। र कहिलेकाहीँ लाइफ थ्रेटनिङ कन्डिसनहरू पनि आउँछ। त्यस्तो छ बिरामी यहाँ चाहिँ फङ्गल इन्फेक्सन भएको छ भनेर चाहिँ हामीले थाहा भयो भने चाहिँ हामी तुरुन्तै चाहिँ यो ड्रग्सहरू चाहिँ युज गर्छौँ। र यो चाहिँ ब्रोड स्पेक्ट्रम अफ एक्टिभिटी हुन्छ र यसको चाहिँ फङ्गिसाइडल एक्सनहरू हुन्छ। र अर्को चाहिँ कहाँ युज गर्छौँ भन्दाखेरि हामी क्यान्सर पेसेन्टहरूलाई जसको चाहिँ न्युट्रोपेनियाहरू छ, न्युट्रोपेनिया प्लस फेब्राइल छ भने चाहिँ हामी यो चाहिँ चलाउँछौँ है त। यो मेडिसिन न्युट्रोपेनिया भने थाहा छ? थाहा छैन सर। कसैले थाहा छ न्युट्रोपेनिया? छैन। फेब्राइल भने थाहा छ? थाहा छैन सर। न्युट्रोपेनिया भनेको के छ भन्दाखेरि यदि कसैलाई क्यान्सर भएको छ भने चाहिँ हामी के गर्छौँ त केमोथेरापीहरू चलाउँछौँ। अथवा क्यान्सरले नै के गर्छ भन्दाखेरि उसको ब्लड चाहिँ बन्न दिँदैन। ब्लड जब बन्दैन के हुन्छ त उसलाई फिभरहरू आउँछ भनेको। न्युट्रोपेनिया भनेको चाहिँ डिक्रिज WBC है त।
WBCहरू 400 500 अथवा 1000 सम्म पनि जान सक्छ 11000 12000 हुनुपर्नेमा त्यस्तो कन्डिसनलाई चाहिँ हामी न्युट्रोपेनिया भनेर भन्छौँ है त न्युट्रोपेनिया इज लोरिङ अफ द WBC अनि फेब्राइल भनेको चाहिँ फिभर जब चाहिँ न्युट्रोपेनिया हुन्छ क्यान्सर पेसेन्टलाई चाहिँ प्रायः चाहिँ फिभरहरू आइरहेको हुन्छ त्यही भएर चाहिँ यदि त्यस्तो छ भने चाहिँ यो एन्टिफङ्गल मेडिसिन प्लस एन्टिब्याक्टेरियल मेडिसिनहरू हामी प्रायः चाहिँ चलाएको चाहिँ हुन्छ सर यो लाइफ थ्रेटनिङ यो माइक्रो त्यो अगाडिको स्लाइड लानु न एकचोटि म त्यो हेरी भन्छु त्यो लाइफ थ्रेटनिङ इन्फेक्सन्स हुनुहुन्छ नि त्यो हुनभन्दा पहिला त्यो हुन्छ नि सिमिलर त्यो हल्का पहिला त्यो हल्का इन्फेक्सन देखेर अनि बल्ल नै लाइफ थ्रेटनिङ इन्फेक्सन देखिने हो कि कसैलाई चाहिँ डाइरेक्ट लाइफ थ्रेटनिङ इन्फेक्सन पनि देखिन सक्छ डाइरेक्ट पनि देखिन सक्छ अब कति चिजहरू के हुन्छ भने हस्पिटलमा बिरामी ढिलो मात्र आउँछन् एकदम लाइट थ्रेटनिङ भएर आएको हुन्छ हामीले क्लिनिकली हेर्छौँ जस्तै मुखमा एकदम खतरा आएको छ एकदम सेतो प्याचहरू देखिया छ यताउता छ भने चाहिँ यो लाइफ थ्रेटनिङ हो उसको बिपी मेन्टेन छैन ब्लडको प्यारामिटर तलमाथि छ भने चाहिँ त्यसलाई हामी लाइफ थ्रेटनिङ भनेर भन्छौँ इन केस त्यस्तो केसहरू देख्यो भने चाहिँ हामी एकैचोटि यो मेडिसिन चाहिँ आइभीमा चलाउन सक्छौँ है त इन्जेक्सनमा डाइरेक्ट हामी चलाउन सक्छौँ र आइभी फर सिस्टमिक फङ्गल डिजिजको लागि हामी युज गर्छौँ र इन्ट्राथेकल युज गर्न सक्छौँ इन्ट्राथेकल भनेको के हो इन्ट्राथेकल भनेको के हो कसैलाई थाहा छ स्किन भन्दा मुनि होला हैन रुट एडमिनिस्ट्रेसनमा त्यो ड्रग एडमिट गर्ने हैन भएन बेसिक चीजहरु थाहा पाउनु पर्यो स्पाइनलबाट सरी स्पाइनलबाट स्पाइनलबाट त स्पाइनमा चाहिँ दिने अथवा स्पाइनल क्याभिटीहरुमा अथवा सीएसएफ भएको ठाउँमा चाहिँ दिनेलाई चाहिँ हामी के भन्छ त इन्ट्राथेकल रुट अफ ड्रग एडमिनिस्ट्रेसन भनेर भन्छौँ र यदि कसैलाई सीएनएस इन्फेक्सन छ फङ्गल सीएनएस इन्फेक्सन छ भने चाहिँ हामी इन्ट्राथेकल दिन सक्छौँ र टपिकल ड्रप्सहरु भयो यदि आँखामा पनि फङ्गल इन्फेक्सन देखिएको छ भने चाहिँ डाइरेक्ट हामी आई ड्रपहरु युज गर्न सक्छौँ फङ्गल आई ड्रपहरु र कसैलाई चाहिँ कोर्नियल अल्सरहरु छन् केराटाइटिसहरु छन् आइसका चाहिँ विभिन्न कन्डिसन फङ्गल इन्फेक्सन छ भने चाहिँ टपिकल अथवा ड्रप्सहरु पनि युज गर्न सक्छौँ है त हामी र जोइन्टमा इन्फेक्सन देखिएको छ फङ्गल इन्फेक्सन देखिएको छ भने चाहिँ डाइरेक्ट चाहिँ हामीले इन्जेक्सन दिन सक्छौँ जहाँनिर चाहिँ इन्फेक्सनहरु देखिएको छ र ब्ल्याडर इरिगेसनहरु गर्न सक्छौँ क्यान्डिड युरिया भन्ने हुन्छ जस्तै माथि पिक्चर देखाएको छ नि है यो चाहिँ ब्ल्याडरमा चाहिँ फङ्गल इन्फेक्सन भएको है त के भन्छ युरिनरी ब्ल्याडरमा पनि इन्फेक्सनहरु हुन सक्छ त्यस्तो केसहरुमा चाहिँ हामी के गर्छौँ त यो एम्फोटेरिसिन बीले चाहिँ त्यसलाई चाहिँ हामी फ्लस गर्न सक्छौँ अथवा त्यहाँनिर चाहिँ मेसिन पठाउने अनि त्यसलाई चाहिँ फ्लस गरेर चाहिँ धोएर पखालेर बाहिर निकाल्ने अनि त्यसलाई हामी के भन्छौँ ब्ल्याडर इरिगेसन भनेर भन्छौँ अर्को ड्रग चाहिँ निस्ट्याटिन है त जस्तै एउटा चाहिँ के भयो त एम्फोटेरिसिन भयो एम्फोटेरिसिन माने एम्फोटेरिसिन बी भयो र अर्को चाहिँ निस्ट्याटिन यो पनि चाहिँ सेम ग्रुपको चाहिँ म्याक्रोलाइडर हो र सिमिलर स्ट्रक्चर एन्ड मेकानिजम टु द एम्फोटेरिसिन उस्तै स्ट्रक्चर हो र यसले चाहिँ के गर्छ कसरी काम गर्छ भन्दाखेरि ग्रोथलाई चाहिँ बन्द गरिदिन्छ है त फङ्गसको अहिलेको चाहिँ के गर्छ त सेल मेम्ब्रेनलाई अथवा सेल वाललाई अलि डिस्ट्राय गरिदिन्छ र यो चाहिँ केलाई युज गर्छौँ भन्दाखेरि क्यान्डिडियासिसको लागि युज गर्छौँ फङ्गल भाजिनाइटिसहरूलाई युज गर्छौँ सेम क्यान्डिडियासिस ओरल क्यान्डिडियासिसहरूलाई चाहिँ हामी युज गर्ने हुन्छौँ है त र यसले चाहिँ यो चाहिँ एकदम सिस्टमिक इन्फेक्सनहरू छ भने चाहिँ हामीले यसलाई युज गऱ्यौँ भने चाहिँ यो एकदम टक्सिकहरू हुन्छ र त्यही भएर चाहिँ के छ भन्दाखेरि यो चाहिँ मोस्टली युज ओन्ली टपिकल्ली भनेको बाहिरबाट मात्रै युज गर्छौँ क्रिममा अथवा ओइन्टमेन्टहरूमा चाहिँ हामी युज गर्दै हुन्छौँ र यसको ट्याब्लेटहरू अथवा इन्जेक्सनमा युज गर्दैन हामी ट्याब्लेट अथवा ओइन्टमेन्टहरूमा युज गरेर हुन्छौँ र ट्याब्लेट चाहिँ 5 लाख युनिटको आउँछ यो एडल्टहरूलाई हामी दिन्छौँ बच्चाहरूलाई चाहिँ 2 लाखदेखि 5 लाख युनिटसम्म चाहिँ हामी हेरेर चाहिँ हामी दिन सक्छौँ क्लिनिकल युजहरू चाहिँ के छ भन्दाखेरि जस्तै क्यान्डिडियासिस अफ माउथ छ इसोफेगस छ इन्टेस्टाइनल ट्र्याक्टहरू छ अथवा गाइनेकोलोजिकल प्रब्लमहरू छ भ्याजिनलको चाहिँ फङ्गसको इन्फेक्सनहरू छ भने चाहिँ हामी के गर्छौँ त यो मेडिसिन चाहिँ हामी युज गर्न सक्छौँ र यो चाहिँ युज गर्ने बेला जहिले पनि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि एन्टिब्याक्टेरियल एजेन्टसँग अथवा स्टेरोइडसँग चाहिँ हामी कम्बाइन्डली युज गर्छौँ है त
जब हामी एन्टिफङ्गल युज गर्छौँ कहिलेकाहीँ ब्याक्टेरियाहरू ग्रोथ हुन सक्छ, त्यही भएर चाहिँ कम्बाइनमा एन्टिब्याक्टेरियल प्लस एन्टिफङ्गलहरू चाहिँ हामी युज गर्छौँ र स्टेरोइडहरू युज गर्छौँ किनभने प्रोस्टाग्ल्यान्डिनहरूलाई चाहिँ बन्न दिँदैन अथवा हाइपर सेन्सिटिभिटी रियाक्सनहरूलाई चाहिँ कम गराउनलाई हामी कम्बाइनले युज गर्छौँ। र अर्को ग्रुपको एन्टिफङ्गल चाहिँ के छ भन्दाखेरि एजोल्सहरू है त, यो पनि सेल वाललाई नै इनिबिट गर्ने चाहिँ एन्टिफङ्गल हो र यो चाहिँ सिन्थेटिक फङ्गोस्ट्याटिक एजेन्ट भनेर भन्छौँ। अघि नै भनिसक्यो हामीले फङ्गोस्ट्याटिक भनेको चाहिँ फङ्गल ग्रोथलाई चाहिँ इनिबिट गर्ने, फङ्गसलाई चाहिँ नमार्ने। र यो पनि ब्रोड स्पेक्ट्रम एक्टिभिटी हुन्छ यसको पनि। र यसले पनि के गर्छ भन्दाखेरि इर्गोस्टेरोल सिन्थेसिसलाई चाहिँ उसले बन्द गरिदिन्छ। अघि नै हामीले भन्यौँ फङ्गसको मेम्ब्रेन ग्रो हुनको लागि अथवा फङ्गसको सेललाई चाहिँ लाइभ बनाउनको लागि चाहिँ सेल मेम्ब्रेन चाहिन्छ। सेल मेम्ब्रेन बन्नको लागि चाहिँ इग्रोस्टेरोल भन्ने चाहिँ चाहिन्छ र यसले पनि के गर्छ इग्रोस्टेरोल सिन्थेसिसलाई नै बन्द गरिदिन्छ। र यसको एउटा अर्को क्यारेक्टर के छ भन्दाखेरि यो एन्टिब्याक्टेरियल पनि हुन्छ र एन्टिप्रोटोजोल पनि हुन्छ। त्यही भएर हामी के हुन्छ त होम्सहरूमा हेलमेन्ट्सहरूमा चाहिँ युज गरिरहेको हुन्छौँ। त्यही भएर यसको चाहिँ के छ त एन्टिब्याक्टेरियल, एन्टिप्रोटोजोल, एन्टी हेलमेन्टिक र एन्टिफङ्गल एक्टिभिटी छ भनेर भन्छौँ। यसले ब्याक्टेरियालाई पनि मार्ने भयो, प्रोटोजोलाई पनि मार्ने भयो है त। जेनरल दुई किसिमको छ, एउटा इमिडाजोल ग्रुप छ भने अर्को चाहिँ ट्रायाजोल्सहरू। इमिडाजोल ग्रुपमा चाहिँ जस्तै किटोकोनाजोलहरू छ, मिकोनाजोलहरू छ। ट्रायाजोलमा चाहिँ फ्लोकोनाजोल र इट्राकोनाजोल है त। अहिले हामीले मोस्ट कमनली चाहिँ युज हुने है त हस्पिटलहरूमा, क्लिनिकहरूमा कसैलाई ऱ्यासहरू आयो, एलर्जीहरू आयो, फङ्गल इन्फेक्सन स्किनमा सुपरफिसियली देखियो भने चाहिँ यो हामीले चाहिँ प्रायः चाहिँ युज गरिरहेका हुन्छौँ। र किटोकोनाजोल चाहिँ इमिडाजोल ग्रुपमा पर्छ एजोलको र यसले हामी वाटर सोलुबल एन्टिफङ्गल ड्रग्स है त। ड्रग जेनरली चाहिँ दुई किसिमको हुन्छ है त, एउटा वाटर सोलुबल अर्को के अरे वाटर इन्सोल्युबल होइन फ्याट सोलुबल है त। दुई किसिमको हुन्छ वाटर सोलुबल र फ्याट सोलुबल। र अर्को यो मेडिसिनले के गर्छ भन्दाखेरि यसले चाहिँ स्टेरोइड सिन्थेसिसलाई पनि इनिबिट गरिदिन्छ। भनेको स्टेरोइडहरू यदि राम्रोसँग सिन्थेसिस भएन भने चाहिँ के हुन्छ त टेस्टोस्टेरोन र कोर्टिसोलहरू प्रडक्सन गर्न सक्दैन, जसले गर्दाखेरि अरू हाइपोगोनाडिजमका फङ्सनहरू देखिन सक्छ। त्यही भएर यदि कसैको हर्मोनहरू अथवा टेस्टोस्टेरोनको लेभलहरू कम छ, यताउता छ भने चाहिँ हामीले यो मेडिसिनहरू चाहिँ सकेसम्म युज गर्दैनौँ है त। र इट अल्सो इनिबिट्स द ह्युमन P450 हेपाटिक इन्जाइम सिस्टम है त। यो P450 भनेको चाहिँ लिभरमा हुन्छ। ड्रग्सहरू मेटाबोलिजम गर्नको लागि चाहिँ यो इन्जाइम चाहिँ एक्टिभेट भएर P450 र P450 चाहिँ सिस्टम चाहिँ चलेर त्यसलाई चाहिँ के गर्छ मेटाबोलाइज गर्छ। त्यही भएर यदि यो ड्रग्सहरू लिएछ भने चाहिँ मेटाबोलिजम अथवा लिभरले जति काम गर्नुपर्ने, ड्रगलाई चाहिँ जति बाहिर फाल्नुपर्ने, एक्सक्रिसन गर्नुपर्ने त्यो चिजहरू चाहिँ कम हुने हुन्छ। त्यही भएर कम्पेरिटिभली के छ भन्दाखेरि एन्टिफङ्गल मेडिसिनहरू चाहिँ एन्टिब्याक्टेरियल मेडिसिन भन्दा चाहिँ अलिक साइड इफेक्टहरू चाहिँ धेरै हुन्छ। त्यो P450 भने चाहिँ के हो रे सर? यो चाहिँ एक किसिमको इन्जाइम हो क्या। P450 भने त्यहाँ धेरै इन्जाइम्सहरू हुन्छ लिभरमा। यो इन्जाइम चाहिँ के को लागि भन्दाखेरि ड्रग मेटाबोलिजमको लागि है त। त्यहाँनिर के हुन्छ हामीले खाने ड्रग्सलाई चाहिँ उसले चाहिँ क्याटाबोलिजम है त सानोभन्दा सानो पारेर चाहिँ उसले के गर्छ त त्यसको चाहिने चिजहरू चाहिँ बाहिर निकाल्छ। जब यो सिस्टमलाई उसले खराब गरिदिन्छ तब चाहिँ के छ ड्रगले पनि राम्रोसँग काम गर्न सक्दैन, लिभरले पनि राम्रोसँग काम गर्न सक्दैन। त्यही भएर साइड इफेक्टहरू पनि अलिक बढी हुने कारण त्यसैले हो है त। बुझिन्छ? बुझ्यो। P450 हरेक ड्रग्सहरू म्याक्सिमम मोर देन 80-90% ड्रग्सहरू चाहिँ यो सिस्टम पास भएर चाहिँ जानुपर्ने हुन्छ हामीले मेडिसिनहरू लिएकोहरू लिभरमा। मेकानिजम एक्सन अघि भने जस्तै इग्रोस्टेरोल सिन्थेसिसलाई उसले इन्टरफियर गर्छ र अर्को चाहिँ के छ भन्दाखेरि P450 सिस्टम है त। फङ्गलको P450 सिस्टमलाई पनि के गर्छ त उसले काम गरेर इग्रोस्टेरोललाई चाहिँ उसले बढ्न दिँदैन। अघि भने जस्तै इग्रोस्टेरोल चाहिँ फङ्गसलाई चाहिन्छ। त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि फङ्गसको आफ्नै P450 सिस्टम भन्ने हुन्छ, त्यसलाई चाहिँ के गर्छ त उसले इनिबिट गरिदिन्छ। र जब चाहिँ इग्रोस्टेरोललाई चाहिँ उसले सिन्थेसिसलाई बन्द गरिदिन्छ तब चाहिँ के छ भन्दाखेरि टेस्टोस्टेरोन र कोर्टिसोल सिन्थेसिसलाई पनि उसले बन्द गरिदिन्छ। र ट्याब्लेटहरूमा हुन्छ, ओइन्टमेन्टमा हुन्छ, स्याम्पूमा पनि हुन्छ है त। कसैले
कपाल टाउकोमा चाहिँ फङ्गल इन्फेक्सन छ भने चाहिँ हामी स्याम्पूहरू पनि युज गर्न सक्छौँ भनेको यो किटोकोनाजोल भएको चाहिँ स्याम्पूहरू युज गरेको हुन्छ 1% 2% चाहिँ युज गर्छौँ हामी यति ट्याब्लेट भयो भने चाहिँ 200 mg ओडी म्याक्सिमम 400 mg सम्म जान सक्छौँ र बच्चाहरूलाई चाहिँ हामी 3 mg पर केजी पर डेको हिसाबमा दिन्छौँ त माथिको 20 mg न 200 mg है त र जति हामी डोज बढाउँदै गयौँ त्यति चाहिँ के हुन्छ यसको हाफ लाइफ चाहिँ इन्क्रिज हुँदै जान्छ है त सिनर्जेस्टिक इफेक्ट चाहिँ हुन्छ यसको त्यही भएर चाहिँ डोजहरू चाहिँ लगभग चाहिँ कति होला यसको डोजहरू कति होला गेस गर्न सक्छ कसैले के कसो यो किटोकोनाजोलको मेडिसिनको डोज एन्टिबायोटिक्समा हामी कतिसम्म दिन्छौँ त एन्टिबायोटिकको जनरल चाहिँ 5 to 7 डेजहरू हुन्छ यसको कति जति होला 10 to 14 होला लगभग चाहिँ मिनिमम पनि 2 विक्स चाहिँ हुन्छ है त 2 weeks 2 विक्स र प्रायः चाहिँ यो मेडिसिनको चाहिँ के छ हाफ लाइफ चाहिँ 7 to 8 आवर्स मिनिमम चाहिँ 2 विक्स दिन्छ त्योभन्दा बढी पनि दिन सकिन्छ कसैलाई 1 मन्थसम्म दिनुपर्ने हुन्छ तर चाहिँ के छ भन्दाखेरि हाम्रो एलएफटीहरू भयो लिभर फङ्सन टेस्ट आरएफटीहरू भयो यिनीहरू सबै हेर्नुपर्छ साइड इफेक्टहरू भयो भने चाहिँ बन्द गर्नुपर्ने हुन्छ र क्लिनिकल युजहरू र यो चाहिँ के छ भन्दाखेरि टपिकली र सिस्टमेटिक अथवा सुपरफिसियल र सिस्टमिक इन्फेक्सनहरूमा हामी युज गर्छौँ र ओरल र भ्याजिनल क्यान्डिडियासिसहरूमा युज गर्न सक्छौँ हामी यो डर्माटोफाइटोसिस हैन एक किसिमको स्किनको इन्फेक्सन है त फङ्गल इन्फेक्सन चाहिँ हामी डर्माटोफाइटोसिस भनेर भन्छौँ र सिस्टमिक माइकोसिस अथवा सिस्टमिक इन्फेक्सन या पिक्चर दिएको छ साइडमा सिस्टमिक माइकोसिस भनेर इन्फेक्सन भएर लङ्समा जाने लङ्स पछि चाहिँ अरू ठाउँमा जाने है बोनमा जान सक्छ स्किनमा जान सक्छ लिभरमा हुन सक्छ यसलाई हामीले सिस्टमिक इन्फेक्सनहरू भन्छौँ है त यदि कसैलाई यस्तो देखिया छ भने चाहिँ हामी के गर्छौँ त एन्टिफङ्गल ड्रग्सहरू हामी युज गर्न सक्छौँ र साइड इफेक्टहरू के होला अब इग्रोस्टेरोललाई चाहिँ इन्हिबिट गर्ने भएकोले के छ त भन्दाखेरि यसले गोनेरल सिन्थेसिस र एड्रेनल हर्मोनको सिन्थेसिस स्टेरोइड हर्मोनलाई चाहिँ उसले के गर्छ त इन्हिबिट गरिदिन्छ त्यही भएर चाहिँ के हुन्छ त हाइपोगोनाडिजमका फिचर्सहरू देखिन सक्छ इन्फर्टिलिटीहरू हुन सक्छ त्यही भएर एन्टिफङ्गल मेडिसिनहरू चलाउनेलाई चाहिँ त्यो हिस्ट्रीको नाम जस्तो लिएर उसलाई चाहिँ डोज मिलाएर चाहिँ चलाउन सक्छौँ नौजिया भोमिट डिजिनेसहरू हुन सक्छ एलर्जी हुन सक्छ डिस्पेप्सियाहरू हुन सक्छ के होला डिस्पेप्सिया यो सिकोला त होइन होला के हो डिस्पेप्सिया भनेको के होला डिस्पेप्सिया भनेको सबैले म्युट लाग्ने होला के होला चक्कर आउने होइन निन्द्रा नलाग्ने हो र निन्द्रा नलाग्ने पनि होइन पेप्सिया भनेको के हो पेप्सिन इन्जाइम सर इन्डाइजेसन हो है त डाइजेसनहरू गराउँदैन पेप्सिन भन्ने एउटा इन्जाइम हुन्छ पेप्सिनले के हुन्छ त प्रोटिनलाई चाहिँ डाइजेस्टहरू गर्छ डिस्पेप्सिया भनेको चाहिँ प्रोटिनहरूलाई अथवा इन्डाइजेसन गराउने खाएको नपच्ने अपच भन्छ एनोरेक्सियाहरू हुन्छ एनोरेक्सिया भनेको खाना मन नलाग्ने है त खाना खोज्दाखेरि वापस लाग्ने त्यसलाई हामी के भन्छ त एनोरेक्सिया भनेर भन्छौँ अर्को गाइनेकोमास्टियाहरू गराउन सक्छ के होला गाइनेकोमास्टिया भनेको मेलमा मात्र हुन्छ यो मास्टिया भनेको ब्रेस्ट है त मेलको ब्रेस्ट चाहिँ इन्लार्ज हुन सक्छ इम्पोर्टेन्सहरू हुन सक्छ यदि मेलमा भयो भने फिमेलमा भयो भने अर्को चाहिँ फिमेलमा भयो भने चाहिँ मेन्सुरल इरेगुलारिटीहरू हुन सक्छ किन हुन्छ भन्ने कुराहरू थाहा पाए किनभने इग्रोस्टेरोललाई सिन्थेसिसलाई अरूले भन्न गर्छ इग्रोस्टेरोल भनेको चाहिँ यो मेन्सुरेसन गर्नलाई चाहिन्छ फर्टिलिटी भन्नको लागि चाहिन्छ अर्को प्युराइटिसहरू गराउन सक्छ प्युराइटिस भनेको चाहिँ स्किनको एलर्जीहरू है त थ्रोम्बोसाइटोपेनियाहरू गराउन सक्छ के होला थ्रोम्बोसाइटोपेनिया भनेको प्लेटलेट्सको लेभललाई कम गराउँछ है त लिकेज हैन कि नम्बर अफ प्लेटलेट्स चाहिँ इन्क्रिज हुन्छ नर्मल लेभल अफ प्लेटलेट कति हुन्छ निकिसा हजुर निकिसा छ अनलाइनमा छ के छ प्लेटलेट्स
कम हुनुलाई के भन्छ रे? थ्रोम्बोसाइटोपेनिया नर्मल लेभल अफ प्लेटलेट्स कति हुन्छ शरीरमा? हाम्रो शरीरमा प्लेटलेट्स कति हुनुपर्छ? कति हुन्छ? 4,50,000 है त। 2,50,000 देखि 4,50,000 नर्मल चाहिँ हुनुपर्छ। 1,50,000 देखि 4,50,000 सम्म हुनुपर्छ जेनरली। त्योभन्दा कम भयो भने चाहिँ हामी के भन्छौँ? थ्रोम्बोसाइटोपेनिया भनेर भन्छौँ। त्योभन्दा बढी भयो भने 4,50,000 भन्दा बढी भयो भने खै त निकिसा बोले छैन, चुप लागेर बसेको छ। थ्रोम्बोसाइटोसिस भनेर भन्छौँ। WBC बढ्यो भने ल्युकोसाइटोसिस, घट्यो भने ल्युकोपेनिया। र अर्को ड्रग चाहिँ के छ? कोट्रिमाजोल। है त यो पनि चाहिँ वान अफ द ब्रोड स्पेक्ट्रम एन्टिफङ्गल हो र यो चाहिँ टपिकल ओरल इन्ट्राभ्याजिनल युजहरू गर्छौँ र भ्याजिनल क्रिममा आउँछ, पेसरिजमा आउँछ है। पेसरिज भने रिङ जस्तै आउँछ जुन चाहिँ यो भ्याजिनल ओरिफिसहरूमा चाहिँ राख्न मिल्छ। ओइन्टमेन्टमा आउँछ, लोसनमा आउँछ, पाउडरमा आउँछ। र यसको मेकानिजम एक्सन पनि सेम त्यही नै हो। इग्रोस्टेरोल सिन्थेसिसलाई उसले बन्द गर्छ जसले गर्दाखेरि सेलको पर्मिएबिलिटीले चाहिँ उसले चाहिँ इन्टरफेयर गर्छ अनि सेल चाहिँ डेथमा जान्छ। र इन्डिकेसनहरू कसलाई कसलाई छ भन्दाखेरि क्यान्डिडियासिसहरू भयो, भ्याजिनाइटिस हो, ट्र्याकोमा भन्ने चाहिँ हुन्छ। क्यालामाइडिया इन्फेक्सन सुनेको छ? क्यालामाइडिया भने कुन अर्गानिजम? क्यालामाइडिया इन्फेक्सन सुनेको छ? ट्र्याकोमा, क्यालामाइडिया यिनीहरू चाहिँ के छ भन्दाखेरि ब्याक्टेरियल पनि भन्छ, फङ्गल पनि भन्छ, दुवैको क्यारेक्टर देखाउँछ के। त्यही भएर यसलाई हामी एन्टिफङ्गलको रूपमा पनि ट्रिट गर्न सक्छौँ, एन्टिब्याक्टेरियलको रूपमा पनि ट्रिट गर्छौँ है त। अटोमाइकोसिसहरुमा युज गर्छौँ। सर यो क्लोट्रिमाजोलमा चाहिँ यो के रे ह्युमन गोनाडी स्टोरेजहरु यो चाहिँ इन्हिबिट गर्दैन हो? यसमा चाहिँ स्टेरोइड इन्हिबिट गर्छ यसले नि? गर्छ। सेम हो मेकानिजम अफ एक्सन केटोकोनाजोल जस्तै। एजोल ग्रुपका एन्टिफङ्गल सबैले चाहिँ के भन्छ स्टेरोइडहरुलाई चाहिँ उसले के गर्छ त इन्हिबिट गर्छ। त्यही भएर चाहिँ इम्पोटेन्सहरु बढाउन सक्छ यो मेडिसिन चलाउँदाखेरि। फिमेलहरुमा चाहिँ के हुन्छ त मेन्स्ट्रुअल इरेगुलरिटीहरु गराउन सक्छ। र टेस्टोस्टेरोनहरु चाहिन्छ नि फोलिकललाई के गर्नको लागि हैन। त्यही भएर मेन्स्ट्रुएसनलाई चाहिँ गडबड गर्ने मेलहरुमा इन्फर्टाइलहरु गर्ने यिनीहरु चाहिँ कामहरु गर्छ। एजोल ग्रुपका सबैले गर्छ। इरोकोनाजोल, कोटिमाजोलहरु भयो, फ्लुकोनाजोलहरु भयो, यिनीहरु सबैले गर्छ। र अर्को चाहिँ एथलेट्स फुड है त टेनिया पेडिस भनेर भन्छौँ। तिनीहरुमा पनि हामी युज गर्न सक्छौँ। अटोमाइकोसिस फंगल इन्फेक्सन अफ द इयर अटोमाइकोसिस भनेको त्यसमा पनि युज गर्न सक्छौँ। ओरल एन्ड क्युटेनियस क्यान्डिडियासिसमा युज गर्छौँ। र अर्को चाहिँ फ्लुकोनाजोल यो चाहिँ ट्राइजोल है त। अघि भने चाहिँ एजोलमा चाहिँ दुई किसिमको ग्रुप हुन्छ। एउटा चाहिँ के छ इमिडाजोल र अर्को चाहिँ ट्राइजोल। अर्को चाहिँ ट्राइजोल्सहरु। र फ्लुकोनाजोलको एउटा फाइदा के छ भन्दाखेरि यो चाहिँ ब्लड ब्रेन ब्यारियर चाहिँ क्रस हुन्छ। त्यही भएर इट इज अ ड्रग अफ चोइस फर क्रिप्टोकोकल मेनिन्जाइटिस। क्रिप्टोकोकस भने चाहिँ फंगल हुन्छ, फंगस हुन्छ जसले गर्दाखेरि मेनिन्जाइटिसहरु गराउन सक्छ। त्यस्तोहरुलाई चाहिँ हामी युज चलाउन सक्छौँ है त। र यो चाहिँ धेरै जसो कहाँ दिन्छ भन्दाखेरि जसले चाहिँ बोन म्यारो ट्रान्सप्लान्टहरु गराएछन् र त्यस्तै गरेर यो हाम्रो के भन्छ रेनल ट्रान्सप्लान्ट गर्ने बिरामीहरुलाई चाहिँ यो एन्टिफंगल मेडिसिनहरु चाहिँ सुरुमै दिएको हुन्छ प्राय, ताकि चाहिँ फंगल इन्फेक्सन नहोस् भनेर। र यसको एक्सक्रिसन चाहिँ प्राय चाहिँ किडनीबाट भएको हुन्छ। र कम्प्यारेटिभली इमिडाजोल भन्दा चाहिँ यो जुन चाहिँ ट्राइजोल्सहरु छन् उनीहरुको चाहिँ ड्रग इन्टरेक्सन चाहिँ कम्प्यारेटिभली चाहिँ कम छ। त्यही भएर चाहिँ त्यो भन्दा यो सुपेरियर। र यसको हाफ लाइफ पनि कम्प्यारेटिभली इन्क्रिज छ 25 to 30 आवर्स हुन्छ है त। त्यही भएर यो ब्लड ब्रेन ब्यारियर ब्रेनमा चाहिँ एउटा चाहिँ ब्यारियर सिस्टम हुन्छ। नचाहिने चीजलाई चाहिँ उसले फिल्टर गर्छ। हेर त्यो सिस्टमलाई चाहिँ हामी के भन्छौँ ब्लड ब्रेन ब्यारियर भनेर भन्छौँ। हामीले मेडिसिन त चलाए त ब्लड ब्रेन ब्यारियर भनेको ब्यारियर हुन्छ। त्यहाँनिर एउटा गेट हुन्छ। गेट भनेको त्यहाँबाट चाहिँ सबै चीजहरु पास हुँदैन के हाम्रो ब्रेनमा। जति पनि हामी मेडिसिनहरु लिन्छौँ त्यो चीजहरु सबै ब्लड ब्रेन ब्यारियरमा नजान सक्छ। त्यही भएर कसैलाई चाहिँ ब्रेनको इन्फेक्सनहरु भएको छ भने चाहिँ त्यो क्रस गर्ने मेडिसिनहरु चाहिन्छ अथवा त्यो ब्यारियरलाई चाहिँ क्रस गर्ने मेडिसिन चाहिन्छ।
लेख्नुपर्छ ब्लड भेरिएन्ट भ्यारिएट है त म त्यहाँ लेखेको छु र अर्को ग्रिसियोफ्लुभिन भन्ने हुन्छ यो पनि एन्टी फङ्गल ग्रुपै हो र यो चाहिँ के छ भन्दाखेरि अर्को ग्रुपको मेडिसिन है त यो चाहिँ धेरै जसो चाहिँ रिङवर्महरुमा चाहिँ इफेक्टिभ हुन्छ स्किनको चाहिँ फङ्गल इन्फेक्सन र यो पनि फङ्गोस्ट्याटिक हुन्छ र यसको चाहिँ न्यारो स्पेक्ट्रम छ र धेरै जसो ओरल दिन्छौँ यो र यदि फ्याट मिलसँग लियो भने चाहिँ यसको एब्जर्प्सन राम्रो हुने गरे यसको इफेक्टहरु चाहिँ राम्रो हुन्छ त्यही भएर चाहिँ फ्याट मिलसँग चाहिँ कम्बाइन लिनु हुने भन्छौँ र हाफ लाइफ चाहिँ 26 आवर्स हुन्छ यसको र इट शुड बी गिवन फर 2 to 6 weeks फर स्किन एन्ड हेयर इन्फेक्सन हेयरको इन्फेक्सन छ भने हामी युज गर्छौँ र यसको चाहिँ मेकानिजम अफ एक्सन के छ भन्दाखेरि यो अर्को ग्रुप एजोल बाहेकका अर्को ग्रुप है त यो यसले चाहिँ के गर्छ भने फङ्गल माइटोसिसलाई चाहिँ अहिले बन्द गर्छ अघि जति पनि छन् योभन्दा अगाडिका यिनीहरू सबैले चाहिँ के छ त सेल वाल अथवा सेल मेम्ब्रेनलाई चाहिँ अहिले इन्टरफेयर गर्छ यसले चाहिँ फङ्गल माइटोसिस अथवा फङ्गसको सेललाई डिभाइड हुन चाहिँ दिँदैन र अर्को के गर्छ त न्युक्लिक एसिड सिन्थेसिसलाई चाहिँ उसले इनिबिट गर्छ जसले गर्दाखेरि उसको चाहिँ मेटाबोलिजमहरु गर्न सक्दैन र सेलहरु चाहिँ सर्भाइभ हुन सक्दैन अर्को चाहिँ सेल वाल सिन्थेसिसलाई पनि कम गर्छ र अर्को फङ्गल माइटोसिस बाइ इन्टरफेयर विथ माइक्रोट्युबुल फङ्क्सन है त फङ्गसको सेल वाल बन्नको लागि चाहिँ के छ भन्दाखेरि यो माइक्रोट्युबुल स्ट्रक्चर भन्ने हुन्छ ट्युबको स्ट्रक्चर हुन्छ त्यसलाई चाहिँ उसले के छ बिगार्दिन्छ जसले गर्दाखेरि उसको सेल वाल चाहिँ स्टेबल हुन्न त्यसले गर्दाखेरि के हुन्छ त उसले राम्रोसँग फङ्क्सन गर्न सक्दैन र कम्प्यारेटिभली अघिको एजोल्स भन्दा चाहिँ के छ त यसको मेकानिजम एक्सन धेरै भएकोले यसको चाहिँ अझै स्पेक्ट्रम चाहिँ अझै वाइड स्पेक्ट्रम छ है त ब्रोड स्पेक्ट्रम हुनु भन्छौँ र ट्याब्लेटमा हुन्छ प्रायः चाहिँ हामी ओडी दिन्छ 500 mg र सस्पेन्सनमा बच्चालाई भयो भने चाहिँ 10 mg पर केजी बडी वेटको रूपमा चाहिँ हामी दिइरहेका हुन्छौँ र नर्सिङ म्यानेजमेन्ट हो त साइड इफेक्टको थाहा बसेपछि चाहिँ के छ भन्दाखेरि हामीले त्यसको चाहिँ नर्सिङ म्यानेजमेन्टहरु के हो भन्ने कुराहरु थाहा पाउनु पर्यो कम्प्यारेटिभली एन्टिफङ्गल ड्रग्सहरुको चाहिँ हामीले चलाउनु अगाडि अथवा चलाइसकेपछि 2 weeks पछि अथवा 1 week पछि चाहिँ प्रायः चाहिँ हामीले एलएफटीहरु चेक गरेर राख्नुपर्छ किनभने यसले हेपाटोटोक्सिस डिटेक्ट गराउन सक्छ यदि मोर देन 14 डेज सम्म चलायो भने अघि भने जस्तै एन्टिफङ्गल ड्रग्सहरु चाहिँ जनरली यदि ओरल चलाउनु पर्यो सिस्टमिक चलाउनु पर्यो भने चाहिँ जनरली चाहिँ 14 डेज सम्म 10 to 14 डेज सम्म चाहिँ चलाइरहेका हुन्छौँ र यो मेडिसिन लिइसकेपछि चाहिँ के छ भन्दाखेरि टेक 1 glass of water after taking मेडिसिन किन होला किनभने यसले ग्यास्ट्रिक इरिटेसनहरु गराउन सक्छ जीआई इफेक्ट्सहरु गर्न सक्छ र अर्को छ भन्दाखेरि के छ भन्दाखेरि डेन्जरस जब जस्तै कोही ड्राइभिङ गरिरहेछ अथवा कोही हाइटमा काम गर्ने छ कोही हेभी काम गर्नेहरु छ भने चाहिँ के छ भन्दाखेरि यो मेडिसिनहरु चाहिँ हामी दिदैनौं किनभने यसले डिजिनेस र ड्राउजिनेसहरु गराउन सक्छ यो मेडिसिनले कम्प्यारेटिभली अरु भन्दा यसले हाइटमा काम गरिरहेछ यताउता छ भने चाहिँ अथवा ड्राइभ गरिरहेछ भने चाहिँ अरु एक्सिडेन्टहरु गराउन सक्छ डिजिनेसबाट र जहिले पनि के छ भन्दाखेरि खानासँग चाहिँ मेडिसिन खान लगाउने किनभने यसले जीआई इरिटेसनहरु गराउन सक्छ त्यही भएर जीआई इरिटेसनलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ यो मेडिसिनहरु चाहिँ हामी विथ टेक मेडिसिन विथ फुड भनेर चाहिँ हामी दिन्छौं त एन्टिफङ्गल ड्रग्सहरु चाहिँ जनरल चाहिँ हामीले यति थाहा पायौं भने हामी बिरामीलाई मेडिसिन दिन सक्छौं सकिन्छ अब सकिन्छ है त पढ्यो पनि सकिन्छ ल ठीक छ अब अर्को चाहिँ ग्रुपको मेडिसिन चाहिँ के छ भन्दा एन्टिभाइरल एकछिन ब्रेक गर्ने त हुन्छ सर केही सोध्नु पर्ने केही छ त